वेलकम ब्याक हाम्रो फिटनेस सिरिजमा जहाँ हामी हाम्रो बडीमा इम्प्याक्ट पर्ने डिफ्रेन्ट एक्सर्साइजहरूलाई एक्सप्लोर गर्नेछौँ। आजको भिडियोमा हामी ह्यान्डस्ट्यान्ड पुसअपको वर्ल्डमा डाइभ गर्नेछौँ। ह्यान्डस्ट्यान्ड पुसअप इम्प्रेसिभ पार्टी ट्रिक वा एडभान्स एथलिटको एक्सर्साइज मात्रै होइन, ह्यान्डस्ट्यान्ड पुसअपले स्ट्रेन्थ, ब्यालेन्स र ओभरअल फिटनेसमा इन्क्रेडिबल बेनिफिट गर्ने गर्छ। त्यही भएर सधैँ ह्यान्डस्ट्यान्ड पुसअप गर्दा के हुन्छ ल खोजौँ। बिल्डिङ अप्पर बडी स्ट्रेन्थ। ह्यान्डस्ट्यान्ड पुसअप च्यालेन्जिङ एक्सर्साइज हो जसले सोल्डर, ट्राइसेप र अप्पर चेस्ट धेरै जस्तो टार्गेट गर्छ। लगातार ह्यान्डस्ट्यान्ड पुसअप गर्दा छिटै हाम्रो अप्पर बडी स्ट्रेन्थ बढ्ने गर्छ र डिफ्रेन्ट मसल ग्रुप इङ्गेज काम गर्नुको कारणले गर्दा हाम्रो टाइम बिते अनुसार इम्प्रेसिभ गेन हुने गर्छ। कोर एन्ड ब्यालेन्स द हिडन बेनिफिट्स। ह्यान्डस्ट्यान्ड पुसअप गर्नको लागि हामीलाई एक्सेलेन्ट कोर स्ट्रेन्थ र ब्यालेन्स चाहिन्छ। ह्यान्डस्ट्यान्ड पुसअप गर्दा हाम्रो एब्स, लोवर ब्याक र कोरको मसल इङ्गेज काम गर्ने गर्छ, जसको कारणले हाम्रो बडी कन्ट्रोल र स्टेबिलिटी राम्रो इम्प्रुभ हुने गर्छ। सधैँ ह्यान्डस्ट्यान्ड पुसअप प्र्याक्टिस गर्दा हाम्रो बडीले ह्यान्डस्ट्यान्ड पुसअपको मोमेन्टलाई एड्याप्ट गर्ने गर्छ र बिस्तारै पुसअप हामीलाई अझै राम्रो र सजिलो हुन्छ। इङ्गेजिङ सोलर स्टेबिलिटी। सोलर स्टेबिलिटी फिजिकल एक्टिभिटी र स्पोर्टमा चाहिन्छ। ह्यान्डस्ट्यान्ड पुसअपले डेल्टोइड, रोटेटर कफ मसल र अरू सोल्डर स्टेबिलाइजर टार्गेट गर्छ। हामी डिस्कस गर्छौँ कसरी यो एक्सर्साइजले स्ट्रेन्थ, सोल्डरलाई स्टेबिलाइज, इन्जुरी हुनेबाट बच्न र ओभरअल पोस्चर इम्प्रुभ राम्रो बनाउने गर्छ। अनलकिङ हिडन पोटेन्सियल, माइन्ड मसल कनेक्सन। ह्यान्डस्ट्यान्ड पुसअप गर्नको लागि स्ट्रङ माइन्ड मसल कनेक्सन चाहिन्छ भन्नाले हामीले हाम्रो फर्म र करेक्ट मसललाई इङ्गेज गर्नमा फोकस गर्छौँ। हामीले एक्सप्लोर गर्छौँ कसरी ह्यान्डस्ट्यान्ड पुसअपले हाम्रो माइन्ड मसल कनेक्सन र अरू एक्सर्साइज र एक्टिभिटी गर्नको लागि इम्प्रुभ सपार्ने गर्छ। कार्डियोभास्कुलर इन्डुरेन्स। के हामीलाई थाहा छ कि ह्यान्डस्ट्यान्ड पुसअपले हाम्रो कार्डियोभास्कुलर इन्डुरेन्स, कार्डियोभास्कुलर सहनशीलता इम्प्रुभ सपार्ने गर्छ भनेर? हामीले एक्सप्लोर गर्छौँ कसरी यो इन्टेन्स एक्सर्साइजले हाम्रो हार्ट रेट, ब्लड सर्कुलेसन र ओभरअल कार्डियोभास्कुलर फिटनेसमा इम्प्रुभ सपार्ने गर्छ, जसको कारणले हाम्रो हार्टले हेल्दी वर्कआउट पाउने गर्छ। द ट्रान्सफर्मेटिभ पावर अफ कन्सिस्टेन्सी। हामीले रियल लाइफमा ह्यान्डस्ट्यान्ड पुसअप सधैँ कमिट गर्दै इन्क्रेडिबल बडी फिजिक्स र ओभरअल फिटनेसमा ट्रान्सफर्मेसन गरेको प्रमाण भन्छौँ। यो ह्यान्डस्ट्यान्ड पुसअपको जर्नीले हामीलाई इन्स्पायर र मोटिभेट गर्छ। हाम्रो ह्यान्डस्ट्यान्ड पुसअप सधैँ गर्ने
च्यालेन्ज स्टार्ट गर्नको लागि सर्टमा कन्क्लुजनमा ह्यान्डस्ट्यान्ड पुसअप सुरुमा गर्दा गाह्रो हुने गर्छ, तर सधैँको प्र्याक्टिस र डेडिकेसनले हामीले ह्यान्डस्ट्यान्ड पुसअपलाई सजिलै गर्न सक्छौँ। अप्पर बडी स्ट्रेन्थ र कोरको मसल बिल्ड बनाउँछौँ, जसले हाम्रो सोल्डर हेल्थ र कार्डियोभास्कुलर इन्डुरेन्स छपार्ने गर्छ। ह्यान्डस्ट्यान्ड पुसअप सधैँ प्र्याक्टिस गर्दा हामीले साँच्चै नसोचेको रिजल्ट पाउने गर्छौँ। याद राख्नु पर्यो, कन्सिस्टेन्सी कि सँगै डेडिकेसन र प्रोपर प्रोग्रेसन। हामी अचम्म हुने गर्छौँ कि हाम्रो बडीले के एचिभ गर्नको लागि क्यापेबल छ भनेर। त्यही भएर के हामी रेडी छौँ सधैँ ह्यान्डस्ट्यान्ड पुसअप गर्नको लागि? हामी कमेन्ट गरेर भनौँ। यही थियो ह्यान्डस्ट्यान्ड पुसअप सधैँ गर्दाखेरि के हुन्छ भनेर। अब फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यति बेलासम्म stay fit and keep pushing your limits. See you.